है हाम्रो 1.1 मा सेट थ्योरीको बारेमा छ हैन। अब सेट थ्योरी भनेको त बेसिकली हाम्रो लागि नयाँ टर्म त होइन, पुरानो टर्म हो। यसमा चाहिँ हामी यो दुईवटा नयाँ कुरा पढ्छौँ होला है, सायद त्यो पनि अब पढिसकेको हो कि त्यो इन्क्लुजन एक्सक्लुजन भन्ने र लास्टमा एउटा कम्प्युटर सेट रिप्रेजेन्टेसन भन्ने छ होइन, त्यो चाहिँ हाम्रो लागि नयाँ हुन सक्ला। अब सुरुमा सेटको बेसिक कन्सेप्ट भनेको अब डिफिनेसन होइन। अब एन अर्डर कलेक्सन भने चाहिँ त्यो सेटको केसमा दुईवटा टर्मिनोलोजी आएको छ है। एउटा भनेर त एउटा भनेको चाहिँ अर्डर कलेक्सन भन्ने छ, अर्डर कलेक्सन छ। यहाँ भनेको चाहिँ त्यो वेल डिफाइन हुने छ है। सर कपी चाहिन्छ त आजको लागि? आजलाई चाहिँदैन, तर राखे हुन्छ, राखे हुन्छ है। किनभने कपी राख्दा पनि हुन्छ। दुईवटा आयो भने कपी कलम चाहिँ अब सधैँ राख्दा हुन्छ है यो डिस्क्रिटमा चाहिँ, किन भन्दाखेरि न्युमेरिकलहरू गर्नुपर्छ होइन, न्युमेरिकल आएको आयो हुन्छ। त्यसैले गर्दाखेरि अब एउटा टर्म छ हाम्रो अर्डर कलेक्सन भन्ने छ होइन। अर्को टर्म भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो वेल डिफाइन भन्ने टर्म छ सेटमा होइन। आगे सेट भनेको एउटा क्लस्टर हो, हाम्रो सेक्सन ए पनि एउटा सेट हो, सेक्सन बी पनि सेट हो होइन, सेक्सन सी पनि सेट हो। अब अर्डर भनेको चाहिँ हामीले त्यो पर्टिकुलर इलिमेन्ट राख्दाखेरि जस्तो 1 2 3 1 3 4 राख्नु पऱ्यो भने होइन, 1 4 3 नराखौँ, 1 3 4 1 नराखौँ होइन, एउटा पर्टिकुलर एसेन्डिङ अर्डर राखौँ भन्नु खोज्यो हो। अर्को भनेको वेल डिफाइन होइन। वेल डिफाइन भनेको चाहिँ के छ हेर त, अ सेट इज वेल डिफाइन इफ यु क्यान टेल वेदर अ पार्टिकुलर अब्जेक्ट इज एन इलिमेन्ट अफ द्याट सेट भनेको छ होइन। अब त्यो वेल डिफाइनको जस्तो फर इक्जाम्पल होइन, मैले दुईवटा सेट बनाएँ, एउटा एनिमलको सेट बनाएँ, अर्को प्लान्टको सेट बनाएँ होइन। अब एउटा कुनै एउटा क्याट आयो, बिरालो आएर होइन, बिरालोलाई चाहिँ एनिमलको सेटमा राख्ने कि प्लान्टको सेटमा राख्ने भनेको हाम्रो पुरा क्लियर छ नि होइन, एनिमल सेट राख्ने भनेर। त्यो भनेको वेल डिफाइन भयो क्या। एउटा नयाँ अब्जेक्टलाई चाहिँ कुन सेटमा राख्ने भनेर कन्फ्युजन नहोस् क्या, होइन त्यो सेटै भएन नि होइन। अब बिरालो आयो, बिरालोलाई जब प्लान्टमा राख्ने कि एनिमल राख्ने कन्फ्युजन भयो अरे किन, त्यस्तो कन्फ्युजन भएको सेट होइन भन्नु खोजेँ है। त्यसैले सेट भनेको वेल डिफाइन हुनुपर्छ। वेल डिफाइन भनेको कुनै पनि एउटा नयाँ इलिमेन्टलाई चाहिँ कुन सेटमा राख्न भन्ने जुन रुलहरू हुन्छ अथवा जुन प्यारामिटर हुन्छ, दोज प्यारामिटर मस्ट बी क्लियरली आइडेन्टिफाइड भन्नु खोज्यो है। अब अब्जेक्ट कुनै पनि क्लासको के सेटको अब्जेक्ट भनेर त हामी इलिमेन्ट पनि भन्छौँ अथवा मेम्बर पनि भन्छौँ होइन। जस्तो हाम्रो सेक्सन एउटा क्लास हो भनेदेखि होइन, तिमी भनेको इलिमेन्ट भयो अथवा तिमी भनेको एउटा मेम्बर पनि भयो है। त्यो सेट इज सेट टु बी कन्टिन्युस इलिमेन्ट होइन। जस्तो एउटा एनिमल भन्ने एउटा म्यामल भन्ने एउटा सेट बनायो भने अब हामी त्यसको इलिमेन्ट भयो, हामी त्यसको मेम्बर भयो है, यो छ। अब अर्को एउटा कन्भेन्सन भन्ने छ हेर त। यो कन्भेन्सन भनेको चाहिँ कन्भेन्सनको मिनिङ चाहिँ खास के हो भन्दाखेरि गरे राम्रो नगरे पनि केही फरक पर्दैन भन्नु खोज्यो है। जस्तो फर इक्जाम्पल हेर त, फर इक्जाम्पल हामीले प्रोग्रामिङ गर्दाखेरि होइन, कुनै पनि एउटा मलाई फङ्सन एउटा काम गर्नु पऱ्यो अरे, कस्तो काम गर्नु पऱ्यो भन्दाखेरि होइन, के अरे एउटा फ्याक्टोरियल निकाल्नु पऱ्यो होइन। मैले आइएनटी एबिसी भनेर एउटा फङ्सन बनाएँ, यहाँ आइएनटी कुनै एउटा एन लिएँ होइन। अब यहाँनिर फ्याक्टोरियल निकालेँ मैले सपोज होइन, फ्याक्टोरियल निकालेँ। लेकिन अब यो मलाई सपोज फोरको फ्याक्टोरियल चाहियो भने एबिसी गर्नु पऱ्यो होइन, फोरलाई पास गरिदिन्छौँ, फोरको फ्याक्टोरियल 24 हाम्रो एन्सर आयो होइन। तर अब काम त गर्न मिल्छ बेसिकली, यसरी गर्न त मिलिहाल्छ, नमिल्ने होइन होइन। तर अब तिमीले यो डकुमेन्टेसन कसैलाई दियो भनेदेखि उसले के थाहा हुँदैन भन्दाखेरि एबिसी भन्ने फङ्सनले के काम गर्छ त, नाम एबिसी छ, के काम गर्छ के थाहा होइन। तिमी आफैले पनि भोलि पर्सि हेऱ्यो भने तिमीलाई पनि कन्फ्युजन हुन्छ एबिसीले के गर्छ भनेर होइन। त्यसैले गर्दाखेरि अब यसको कामले के भन्छ भन्दा मिनिङफुल नाम चाहिँ भन्छ कि मिनिङफुल नाम होइन। अब तिमी एबिसी नाममा के दियो भन्दाखेरि लाइक गेट फ्याक्टोरियल भनेर नाम त्यसरी क्या होइन। अब यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि गेट फ्याक्टोरियल भयो यसरी होइन भने अब जसले हेरे पनि थाहा भयो नि यो फङ्सनले चाहिँ कुनै पनि इन्टिजरको चाहिँ फ्याक्टोरियल नम्बर निकाल्छ भनेर होइन। कन्भेन्सन भनेको यो हो है, प्रोग्राममा कुनै पनि भेरिएबलको अथवा कुनै पनि फङ्सनको नाम लेख्दाखेरि सकेसम्म मिनिङफुल नाम लेख भन्छ कि। तर नगरे त भइहाल्यो होइन, नगर्नु त मिल्छ नि, तर गऱ्यो भने राम्रो भएन होइन। त्यो कन्भेन्सन भनेको यही हो कि। सो सेटमा पनि कन्भेन्सन भनेको कस्तो छ भन्दाखेरि बेसिकली होइन, हाम्रो जुन सेट छ सेटको नाम चाहिँ हामी क्यापिटल लेटरमा लेख्छौँ होइन यसरी। अनि सेटभित्रको मेम्बर भनेको अब बेसिकली स्मल लेटरमा हुन्छ है। त्यसैले त्यही कन्भेन्सन युजली वी डिनोट सेट विथ अप्पर केस लेटर, इलिमेन्ट विथ लोवर केस लेटर है। अब यसमा के यो भनेको बिलङ्स टु भयो होइन, त्यो सेटभित्र कन्टेन गर्छ र सेटभित्र छ भन्नु खोज्यो हो। यो भनेको नट बिलङ्स टु सेटभित्र पर्दैन भन्नु खोज्यो हो कि। हामीले बिरालोलाई एनिमलको सेटमा राख्यो भने क्याट बिलङ्स टु एनिमल भन्नु पायो होइन। अनि कुनै अब क्याट प्लान्ट छ भने क्याट डज नट बिलङ्स टु प्लान्ट भन्ने सेट भनेर लेख्नु पायो हामीले होइन, यो भयो। अब सेटहरूलाई डिस्क्राइबिङ गर्दाखेरि हेर त वेज अफ डिस्क्राइबिङ सेट भन्ने छ होइन। एउटा भनेको लिस्टिङ गर्ने होइन,
लाइक दिस हाम्रो सेट अफ भावल भनेको हेर त भी भनेको ए लिस्टिङ पनि हो किन यदि हाम्रो इलिमेन्टमा चाहिँ एकदम हाम्रो सेटमा थोरै इलिमेन्ट छ भने लिस्टिङ गर्न सजिलो हुन्छ हामीलाई हैन तर धेरै छ भने गाह्रो हुन्छ नि तिमीलाई मैले के भन्नु भन्दाखेरि तिमीलाई अब 2 to 200 सम्मको सब इभेन नम्बर एउटा सिटमा राख भने नि अब तिमी 2 4 6 8 गरेर 198 सम्म जानु पर्यो 200 सम्म जानु पर्यो हैन त्यो भनेको लामो भने त्यसैले त्यस्तो केस हामी कस्तो युज गर्नु मिल्छ भन्दा सेट बिल्डर नोटेसन युज गर्न मिल्छ के यसरी हैन यो भनेको ओ भनेको इज अ सेट अफ एक्स सच दैट एक्स इज एन अड पोजिटिभ इन्टिजर लेस देन 100 हो किन यसरी पनि हामी सेटलाई डिफाइन गर्नु मिल्छ अब लास्टको भनेको भर्बल डिस्क्रिप्सन भनेको प्योर हाम्रो नेचुरल ल्याङ्ग्वेजमा कुनै सेटहरूलाई डिफाइन गर्न मिल्छ लाइक ए इज द सेट अफ अल इन्टिजर फ्रम 1 to 6 इन्क्लुजिभ भनेको 1 पनि पर्यो 6 पनि पर्यो भन्नु खोजा एक्सक्लुजिभ भनेको चाहिँ 2 3 4 5 मात्र भयो हैन 1 to 6 भयो यो भनेको चाहिँ हाम्रो सिम्पली सेटलाई डिफाइन गर्ने तरिकाहरू भयो है अब यो कार्डिनालिटी भनेको छ कार्डिनालिटी भनेको चाहिँ हाम्रो डाइमेन्सन हो कि सेटको डाइमेन्सन भनेको चाहिँ नम्बर अफ इलिमेन्ट इन दैट सेट भयो हैन जस्तो यहाँ त यो भीमा कतिवटा इलिमेन्ट छ भन्दा 5 वटा इलिमेन्ट छ हैन 1 2 1 2 3 4 5 भनेपछि यसको नोटेसन भनेको यो हाम्रो मोड नोटेसन भयो भी हैन इक्वल्स टु 5 अब भी को कार्डिनालिटी भनेको 5 भयो किन डाइमेन्सन हैन अथवा लेन्थ जे पनि भयो अहिले कार्डिनालिटी भनेको हैन त्यो नम्बर अफ इलिमेन्ट इन दैट सेट 5 भयो हाम्रो हैन यो ठीक छ जस्तो यहाँ हेर त अब यहाँनिर तिम्रो अब 6 8 9 छ यो भनेको तिम्रो कति भयो 3 भयो किनकि तीनटा इलिमेन्ट छ हैन सो कार्डिनालिटी भनेको हाम्रो यो भइहाल्यो अब सबसेट अब यसमा सबसेट र प्रोपर सबसेट हैन प्रोपर सबसेट र सबसेटको कुरा चाहिँ यसमा हैन अब प्रोपर सबसेट भनेको चाहिँ कस्तो भन्दाखेरि सबसेट भनेको के हुन्छ भन्दाखेरि कुनै पनि जस्तो तिमी सेक्सन सी भनेको चाहिँ सेकेन्ड सेमेस्टरको एउटा सबसेट हो नि हैन सेक्सन ए पनि सबसेट भयो सेकेन्ड सेमेस्टरको सेक्सन बी पनि सेकेन्ड सेमेस्टरको सबसेट भयो है प्रोपर सबसेट पनि हो सो सबसेट प्रोपर सेटमा के फरक छ भन्दाखेरि अब सबसेटको डेफिनेसन के छ हेर त द सेट ए इज कल्ड टु बी सबसेट अफ बी हैन इफ एन्ड ओन्ली इफ एभ्री इलिमेन्ट अफ इज अल्सो एन इलिमेन्ट अफ बी भनेको छ हैन भनेपछि सबै ए को सबै इलिमेन्ट बीमा छ भने ए भनेको बीमा बी को सबसेट भयो हैन सेकेन्ड सेम भन्ने बित्तिकै सेक्सन ए त परिहाल्यो हैन सेक्सन ए को सबै सेकेन्ड सेममा परिहाल्छ नि हैन त्यसैले सेक्सन ए भनेको सेकेन्ड सेमको एउटा सबसेट भयो अब यो सबसेटको सिम्बल चाहिँ हाम्रो यो छ हेर है सबसेटको सिम्बल यो छ हाम्रो है अब यो भनेको चाहिँ प्रोपर सबसेट भयो हैन प्रोपर सबसेटमा सिम्बलमा के फरक छ त तलपट्टि हाम्रो इक्वेसन जस्तो छैन है त्यसैले फरक के छ भन्दाखेरि सबसेट भनेको चाहिँ तिम्रो इक्वल पनि हुनसक्छ प्रोपर सबसेटमा इक्वल हुन पाइँदैन है जस्तो फर इक्जाम्पल यहाँ हेर त कुनै पनि ए चाहिँ अब ए चाहिँ बी को प्रोपर सबसेट हो भनेदेखि हैन ए चाहिँ बी को प्रोपर सबसेट हो भनेदेखि चाहिँ बी मा चाहिँ ए को भन्दा बढी एटलिस्ट एउटा इलिमेन्ट बढी हुनै पर्छ भन्नु खोज्या है एउटा भन्दा बढी हैन एउटा भए पनि भयो दुईटा भए पनि भयो तर एटलिस्ट एउटा इलिमेन्ट बढी हुनुपर्छ भन्नु खोज्या जस्तो फर इक्जाम्पल यहाँ हेर त ए भनेको हाम्रो 1 2 3 छ बी भनेको हाम्रो 1 2 3 4 छ अब ए को सबै इलिमेन्ट भनेको 1 2 3 छ बी मा छ नि छ हैन भनेपछि अब के भयो भन्दाखेरि ए भनेको बी को सबसेट त भइहाल्यो हैन प्रोपर सबसेट भनेको के भन्दाखेरि बी मा फेरि 4 छ एउटा इलिमेन्ट हेर बी मा एउटा इलिमेन्ट 4 छ हैन अब 4 भएपछि के भयो भन्दाखेरि अब ए भनेको बी को प्रोपर सबसेट भयो तर यदि हामीले चाहिँ बी मा चाहिँ बी बाट 4 हटाइदिए रे भनेपछि के हो अब ए भनेको बी को सबसेट भयो तर प्रोपर सबसेट भएन किन भन्दाखेरि बी मा चाहिँ ए को भन्दा बढी इलिमेन्ट छैन भन्नु खोज्यो है बुझ्यो होला है अब किन अब ए र ए चाहिँ बी को सबसेट हुनलाई बी प्यारेन्ट भनौँ हैन प्यारेन्टमा चाहिँ चाइल्डको भन्दा एटलिस्ट एउटा इलिमेन्ट बढी हुनैपर्छ एउटा भन्दा बढी जति भए पनि भइहाल्यो आफ्नो छ त्यो हैन तर एटलिस्ट एउटा इलिमेन्ट चाहिँ बढी हुनैपर्छ भन्नु खोज्यो है प्रोपर सबसेटमा चाहिँ सबसेटमा चाहिँ इक्वल पनि हुन पाइन्छ है त्यसैले इक्वलको साइन चाहिँ त्यो मुनि इक्वल साइन भयो अब पावर सेट भनेको त नम्बर अफ पोसिबल सबसेटको चाहिँ आफ्नो सबसेट आफै पनि हो नि हैन त्यो भयो अर्को भने युनिट सबसेट भयो किन कुनै पनि सेटको पावर सेट भनेको सेट अफ अल सबसेट भन्नु खोज्यो है सेट अफ अल सबसेट अब यसमा चाहिँ एउटा कुरा के गर्नु पर्यो भन्दा एउटा इम्टी पनि हुनु पर्यो नल हैन अर्को भनेको चाहिँ इटसेल्फ जस्तो फर इक्जाम्पल हेर त ए भनेको 0 1 2 हो भनेदेखि हैन इम्टी सबसेट पनि पर्यो हैन अर्को भनेको चाहिँ अनि यो आफै पनि पर्यो हैन अब यो भाइ सबसेट भयो त्यसको हैन 0 एउटा सबसेट भयो हैन 0 एउटा सबसेट भयो 1 एउटा सबसेट भयो 2 एउटा सबसेट भयो 0 1 पनि सबसेट भयो 0 2 पनि सबसेट भयो 1 2 पनि सबसेट भयो के त्यसैले यो होल भनेको यसको पावर सेटमा पर्यो भन्नु खोजे है अब यदि हामीसँग n वटा इलिमेन्ट छ भनेदेखि हैन एकछिन
ल है त अब हाम्रो पावर सबसेटमा थियो होइन पावर सेटमा अब एन एलिमेन्ट्स हो भने त्यसको नम्बर अफ पावर सेट भनेको 2 को पावर n हुन्छ जस्तै हेर हामी n भनेको हाम्रो 3 छ होइन 3टा एलिमेन्ट छ यसको पावर सबसेट भनेको 2 को पावर 3 2 को पावर 3 भनेको हाम्रो 8वटा हुने भयो हैन यसमा अब कार्टेसियन प्रोडक्ट भनेको त दुईटाको कम्बिनेसन लिने हो होइन अब यसमा हेर है मैले योभन्दा अगाडि चाहिँ कुनै पनि म्याथमेटिसियनको नाम लिएको थिएन होइन सेट कसले डिफाइन गरेको कसले सुरु गरेको भनेर तर कार्टेसियन प्रोडक्टको चाहिँ मैले नाम लिएको छ एउटा रेन डेकार्ड भनेर होइन यहाँनिर नेम आफ्टर रेन डेकार्ड भनेर यो रेन डेकार्ड भनेको म्याथमेटिसियन हो होइन यो हाम्रो कार्टेसियन जस्तो त्यो हाम्रो एक्स कोर्डिनेट वाइ कोर्डिनेटको जन्मदाता हो मैले यो किन नाम लिएको भन्दाखेरि भोलि पर्सि तिमीले पढ्नुपर्छ कि रेन डेकार्डको बारेमा यो सायद 4th सेम कि त 5th सेमको बारेमा होइन एउटा सब्जेक्ट छ कग्निटिभ साइन्स भनेर होइन पहिला चाहिँ कम्पलसरी थियो अहिले तिमीहरूको पालामा त इलेक्टिभमा आएको छ सब्जेक्ट होइन त्यसमा रेन डेकार्डको बारेमा पढ्नुपर्छ कि अलिकति बढी नै पढ्नुपर्छ होइन यो कग्निटिभ साइन्समा रेन डेकार्ड कग्निसनको बारेमा त्यसरी मैले रेन डेकार्ड नाम राख्नुको कारण के भन्दाखेरि हामी माथि फर्दर माथिको हाम्रो हायर सेमेस्टरमा चाहिँ रेन डेकार्डको बारेमा पढ्नुपर्छ है उसले चाहिँ के भन्छ भन्दाखेरि ह्युमन माइन्डको बारेमा किताब लेखाएको छ होइन मेसिनलाई चाहिँ ह्युमन बिइङ जस्तै कम्पिटिसन गर्नलाई के गर्नु पर्यो भन्दाखेरि ह्युमनको माइन्डलाई चाहिँ मेसिनमा सिमुलेसन गर्नु पर्यो भन्छ कि है त्यो भन्नु खोजे अब त्यो भनेको चाहिँ ह्युमन माइन्डलाई मेसिनमा सिमुलेसन गर्यो भने मेसिनले पनि ह्युमन जस्तो बिहेभ गर्न सक्छ भनेर चाहिँ थ्योरी त्यसलाई माइन्ड बडी प्रब्लम भन्छ कि उसको एउटा थ्योरी उसले बनाएको छ माइन्ड बडी प्रब्लम भनेर किन रेन डेकार्डले चाहिँ माइन्ड र बडीलाई कम्पेयर गरेर एनालाइसिस गरेको छ माइन्ड र बडीमा चाहिँ उसले माइन्डलाई बडी फोकस गरेको छ कि बडीको कामै छैन भनेर उसले चाहिँ आफ्नो थ्योरीमा चाहिँ लेखेको छ यो कुरा हामी पछि पढ्छौँ है त्यसरी मैले रेन डेकार्डको नाम लेखेको कारण चाहिँ त्यो है अब कार्टेसियनको चाहिँ थ्योरी कन्सेप्टले निकालेको होइन कार्टेसियनमा के छ त जस्तो ए एउटा सेट हो बी एउटा सेट हो अरे होइन अब यसो कार्टेसियन भनेको ए र बी पेयर भयो अब यो पेयर भयो पेयरमा के छ भन्दाखेरि अगाडिको एलिमेन्ट भनेको ए को हुनु पर्यो पछाडिको एलिमेन्ट भनेको बी को हुनु पर्यो क्या अगाडिको फेरि बी को भएर हुँदैन अगाडिको ए को हुनु पर्यो हाम्रो यो अर्डर हुन्छ क्या अर्डर है यहाँ अल अर्डर पेयर भन्छ नि त यहाँ होइन यो अर्डर भनेको कारण त्यही हो क्या पछि अगाडि जुन सेट छ इलिमेन्ट पनि त्यही सेटको हुनु पर्यो अगाडिको पछाडि जुन सेट छ त्यसको त्यही हुनु पर्यो भन्नु खोजे है सच द्याट ए बिलोङ्स टु ए एन्ड बी बिलोङ्स टु बी जस्तो हेर त यो A1 to B ABC छ भनेदेखि अब 1 अगाडि ए छ नि त हाम्रो होइन अनि 1A 1B 1C 2A 2B 2C अब BA हेर त बी भनेको फेरि ए बीको अगाडि हुनु पर्यो बी भनेको ए को होइन कि ए कि बी कि सी अगाडि हुनु पर्यो A1 A2 B1 B2 BC1 C2 त्यसैले हामी के भन्छौँ भन्दाखेरि ए क्रस बी र बी क्रस ए भनेको बराबर दे आर नट इक्वल सेट होइन बराबर हुँदैन ठिक छ अब एउटा सानो हेर त यहाँ ए चाहिँ 0 1 छ बी 1 2 छ सी 0 1 2 छ होइन भनेदेखि अब यसको ए फाइन एबिसी भयो जति पनि हुन्छ कार्टेसियनको डाइमेन्सन जति पनि हुनसक्छ है 1 2 3 नम्बर अफ सेट 2 छ भने 2 हुन्छ नम्बर अफ सेट 3 छ भने 3 हुन्छ होइन अब यहाँ हेर त एबिसी छ अरे किन अब के हुनु पर्यो तिम्रो अब तिम्रो सेटमा चाहिँ के हुनु पर्यो भन्दा 3टा अर्डर पेयरमा 3टा हुनु पर्यो किन एउटा दुईटा 3टा किन अब के हुनु पर्यो यो फर्स्ट इलिमेन्ट ए को हुनु पर्यो सेकेन्ड इलिमेन्ट बी को हुनु पर्यो थर्ड इलिमेन्ट सी को हुनु पर्यो भनेपछि अब तिमीले 2 1 1 गर्न पाएन है किनकि एमा 2 नै छैन पछि अरू के हुनसक्छ हेर त 0 अनि 1 अनि 0 हुन सक्यो होइन फेरि 0 अनि 1 1 हुन सक्यो 0 अनि 1 2 हुन सक्यो हो किन यसरी गर्न सकिन्छ यो यसरी चाहिँ हामी कुनै पनि के अरे कार्टेसियन प्रोडक्ट निकाल्छौँ भन्नु खोज्यो है हामीले के हेर्नु पर्यो मेन कुरा भनेको अर्डर हेर्नु पर्यो कि त्यसमा है अर्डर हेर्नु पर्यो हाम्रो सेटलाई जुन डिफाइन गरिरहेको छ त्यसको अर्डर पनि त्यही अनुसार हुनु पर्यो फर्स्टमा ए छ भने ए को हुनु पर्यो बी छ भने बी को हुनु पर्यो सी भने सी को हुनु पर्यो यदि सिबिए छ भने पहिला सी को हुनु पर्यो अनि बी को हुनु पर्यो अनि ए को हुनु पर्यो अब सेट अपरेसन युनियन इन्टरसेक्सन डिफरेन्स कम्प्लिमेन्ट सिमेट्रिक डिफरेन्स होइन यो त हामी सबै हाम्रो लागि नयाँ कुरा सायद यहाँ केही पनि छैन होला होइन सेट युनियन भनेको के हुन्छ होइन दुईमा भागको प्लस होइन त्यो भनेको ए अर इन यहाँ चाहिँ होइन आइदर ए इन अर इन बी अर बोथ होइन सो ए युनियन बी भनेको चाहिँ के हुनु पर्यो इन ए अर इन बी अर इन बोथ होइन त्यसैले हेर त 1 3 5 र 1 2 3 को युनियन भनेको के हुन्छ 1 2 3 5 भयो किन यो भनेको चाहिँ एमा पनि छ बीमा पनि छ सरी एमा पनि भएको इलिमेन्ट छ बीमा पनि भएको इलिमेन्ट छ दुईमा भएको इलिमेन्ट पनि छ होइन यो भनेको सिम्पली भन्दाखेरि ए र बीमा भएको सबै एक ठाउँमा राखिदिने अनि डुप्लिकेटलाई हटाइदिने हो किन यो भनेको नै हाम्रो युनियन भयो हो इन्टरसेक्सन भनेको चाहिँ कमन इलिमेन्ट भयो होइन
जस्तो अब हाम्रो सेक्सन सी र सेकेन्ड सेममा इन्टरसेक्सनले सेक्सन सीमा त आउँछ नि ठ्याक्क होइन त्यो भनेको चाहिँ ए इन्टरसेक्सन बी भनेको सेट अफ अल इलिमेन्ट यक्स होइन सच द्याट यक्स भनेको एमा पनि हुनु पर्यो यक्स भनेको बीमा पनि हुनु पर्यो किन यो भनेको चाहिँ हाम्रो एन्ड अपरेसन हो नि अघि नै हाम्रो यस्तो थियो त्यो भनेको हाम्रो अर अपरेसन भयो यो भनेको हाम्रो एन्ड अपरेसन भयो किन अर भनेको के हुन्छ अर भनेको भए पनि एउटामा भए पिहाल्यो ए अर बी भनेको आइदर ए अर बी हो यो भनेको चाहिँ हाम्रो एन्ड हो होइन यो भनेको चाहिँ हाम्रो एन्ड हो यो भने एन्ड भएको मिनिङ के दुवैमा हुनुपर्छ भन्नु खोज्यो भने होइन दुवैमा हुनुपर्छ एमा पनि हुनु पऱ्यो बीमा पनि हुनु पऱ्यो भन्नु खोज्यो होइन जस्तो हामीले 1 3 5 र 1 2 3 को लियो भने यसो कमन के छ एउटा 1 कमन छ अर्को 3 कमन छ त्यसैले दुईटाको इन्टरसेक्सन भनेको 1 र 3 इन्टरसेक्सन होइन अब डिस्टेन्स भने के हुन्छ तिम्रो इन्टरसेक्सनको नल भयो भने होइन भनेको मिनिङ के भन्दाखेरि जस्तो हाम्रो सेक्सन ए र सेक्सन सी को इन्टरसेक्सनले नल आउँछ किन कुनै पनि स्टुडेन्ट त कमन आउँदैन नि त होइन त्यो भनेको हाम्रो डिस्जोइन्ट सेट भयो अब डिफरेन्स भनेको ए माइनस बी भनेको एमा ए र एमा भएको ए र बीको कमन हटाएर बाँकी भएको एमा त हो नि होइन जस्तो हेर त ए यो जस्तो फर इक्जाम्पल सपोज ए हो अरे होइन यो ए हो अरे होइन अब यो बी हो अरे होइन अब ए अनि होइन ए माइनस बी ए माइनस बी निकाल्नु कसरी निकाल्ने हेर त ए माइनस बी भनेको एमा भएको एमा बीमा भएको बीमा कुन छ 1 बीमा छ होइन यो हट्यो 3 बीमा छ यो पनि हट्यो अब 5 बीमा छ छैन नि भनेपछि 5 मा त बाँकी हो नि होइन त्यो भनेको चाहिँ ए माइनस बी हो फेरि बी माइनस ए फरक छ है बी माइनस ए भनेको अर्कै हुन्छ फेरि होइन बी माइनस ए भनेको कति हुन्छ बी माइनस ए भनेको 2 हुन्छ होइन बी माइनस ए भने के गर्नु पऱ्यो भन्दाखेरि ए बीमा र ए को इन्टरसेक्सन हटाउने बाँकी बीको बाँकी के छ त्यो भनेको बी माइनस ए भयो क्या ए माइनस बी भनेको ए र बीको इन्टरसेक्सन हटाउने अनि एमा के जुन बाँकी छ त्यो भनेको ए माइनस बी हो त्यसैले ए माइनस बी र बी माइनस ए भनेको कहिले पनि इक्वल हुँदैन है सेट कम्प्लिमेन्ट भनेको त युनिभर्सलबाट हटाउने त हो नि होइन अब हाम्रो ए यसो त भाव जस्तो यहाँ हेरेन होइन ए केसमा हेरेन हाम्रो यो केसमा होइन यो भावलमा होइन यदि हाम्रो युनिभर्स चाहिँ अल्फाबेट हो भनेदेखि होइन हाम्रो युनिभर्सल सेट भनेको चाहिँ हाम्रो एदेखि जेड हो भनेदेखि होइन हाम्रो भी बार भनेको होइन भी बार भनेको एइआइओ यु बाहेक सबै भयो होइन त्यो भनेको चाहिँ हाम्रो कन्सोनेन्ट भयो होइन त्यसैले त्यो भनेको चाहिँ हाम्रो अब बार भनेको त्यो भयो युनिभर्सलबाट घटाउने कि जस्तो यो केसमा हाम्रो युनिभर्सल सेट भनेको हाम्रो एदेखि जेडसँग अल्फाबेट हो भनेदेखि होइन भीको बार भनेको एइआइओ यु बाहेक त्यो भनेको हाम्रो कन्सोनेन्ट भयो होइन त्यो बाहेक त्यो कन्सोनेन्ट भनेको चाहिँ भी बार भयो होइन अब सिमेट्रिक डिफरेन्स भनेको त अब हामीले यो सायद उता पढायो होला होइन डिजिटल लजिकमा चाहिँ यसलाई चाहिँ हामीले एक्सक्लुजिभ अर भनेर पढायो होला होइन एक्सक्लुजिभ अर भनेर पढायो होला त्यो एक्सक्लुजिभ अर भनेको हाम्रो सिमेट्रिक डिफरेन्स छ यो भनेको के छ त आइदर ए अर बी बट नट इन बोथ ए एन्ड बी होइन ए र बीमा भएको दुई चाहिँ राख्नु पाएन कि जस्तो फर इक्जाम्पल ए 1 3 5 छ 1 2 3 छ ल मलाई भन त यसको सिमेट्रिक डिफरेन्स कति हुन्छ होला कसैले भन त एमा पनि भएको बीमा पनि भएको दुवैमा नभएको 2 र 5 हो 2 र 5 है 2 र 5 हो है ए र बीमा भएको कमन भनेको 1 र 3 कमन छ कमन हटाइहाल्यो बाँकी भएको भनेको 2 र 5 भयो अब यो सेट आइडेन्टिटी छ होइन यो सेट आइडेन्टिटी भने सेटको लहरू भयो हामीले डिजिटोलोजीमा जे पढाएको छ यहाँ पनि त्यही पढ्ने हो होइन तर यहाँ अलिकति सिम्बल चाहिँ फरक छ त्यति मात्र भयो मैले यसलाई यतिकै छोडिदिन्छु है किन भन्दाखेरि हामीले यसमा यो प्रुभ गर्नु पर्दैन यो लजिक भने अब थर्ड च्याप्टरमा छ लजिक थर्ड च्याप्टरमा यो सबै रुलहरू हामीले युज गर्नुपर्छ कि सबै युज गर्नुपर्छ होइन त्यसैले अहिले हामीले युज पनि गर्नु पर्दैन मैले यो सेट आइडेन्टिटीलाई आज यतिकै छोड्छु होइन यो अब म बुझाउँदाखेरि पनि यो के अरे हामी यो थर्ड सेममा चाहिँ बुझाइन्छ थर्ड युनिटमा चाहिँ बुझाइन्छ है अहिले यो छ भन्ने कुरा मात्र भयो किनकि सिलेबसमा 1.1मा यो लेखेर चाहिँ त्यसो मैले लेख्दै चाहिँ होइन अब यसको युज यहाँ हुँदैन यसको युज पनि थर्ड युनिट पनि हुन्छ सेकेन्ड थर्ड युनिट छ होइन म त्यही बेला चाहिँ पढाइदिन्छु त्यही बेला चाहिँ प्रुभहरू गराउँला है अब भेन डायग्राम भनेको के हुन्छ भन्दाखेरि कुनै पनि सेटहरूको चाहिँ पिक्चोरियल रिप्रेजेन्टेसन भनेको भेन डायग्राम भयो होइन भेन डायग्राम अब जस्तो अब यो हेर त यो भनेको चाहिँ हाम्रो इन्टरसेक्सन भयो होइन सबैले थाहा छ यो कमन भयो यो युनियन बी भनेको सबै भनेको युनियन बी भइहाल्यो ए माइनस बी भने के हुन्छ
यो एमा पनि भएको बीमा भएको हटाएर यो बाँकी भनेको चाहिँ हाम्रो यो कमन चाहिँ हट्यो हाम्रो हैन बाँकी भनेको चाहिँ हाम्रो यो बाँकी भनेको चाहिँ हाम्रो a - b भयो यो भेन डायग्राममा देखाएको मात्र भयो अब इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल हो हैन युनियन बी मा त सेट गर्नुपर्ने हजुर सेट गर्नुपर्ने हैन युनियन बी मा a - b मा युनियन बी मा सबै सेट गर्नुपर्ने हैन सबै सेट गरेर चाहिँ मैले गरे हैन कि यसो गर्दा कि मैले ठीक छ गर्नु पनि सबै सेट गर्नुपर्ने हो है दिल भनेको ठीक छ अब है त अब इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल छ किन अब यसलाई हामी एउटा एक्जाम्पलबाट हेरौँ है त एक्जाम्पलबाट हेर है त अनि बुझिन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि पहिला के लेखाएको छ हेर है त्यहाँ हामीले हियर किन ए को र बी को कार्डिनलिटी काउन्ट गर्दाखेरि इच एलिमेन्ट द्याट इज इन ए बट नट इन बी or B but not in A. So exactly once again and each element that in both A and B exactly twice. यो भनेको मिनिङ चाहिँ के हुँदाखेरि A र B ले सेटिस्फाई गर्नेहरु चाहिँ काउन्ट 2 टाइम्स हुन्छ भन्नु खोजेको जस्तो एउटा एक्जाम्पलबाट क्लियर हुन्छ रे त एक्जाम्पल बनाए मैले जस्तै रे त ल हामीसँग यो छ रे सपोज हैन एउटा चाहिँ हामीसँग एउटा चाहिँ APPL एप्पल भन्ने छ रे हैन अर्को भनेको एप्स भनि छ रे हैन यबाट सुरु भन्ने भयो अर्को भनेको चाहिँ कस्तो गरौँ भन्दाखेरि अर्को भनेको चाहिँ यस्तो भनौँ न जे लेख्यो पनि भएन आरयुएस लस लेख्यो एउटा हैन पिज लेखेँ मैले हैन अब हेर है अब हाम्रो चाहिँ के भन्यो त्यो क्वेशन चाहिँ के आयो भन्दाखेरि हैन काउन्ट the number of words हैन that either start with a अर्को पनि थप्दै मैले अर्को पनि थप्दै यहाँ अर्को पनि थप्दै के थप्दै भन्दाखेरि BAL थप्दै अनि क्याट पनि थप्दै मैले ल है अर्को स्टार्ट विथ ए और हैन और चाहिँ और यसमा और है और इन्ड विथ 11:30 बजे सुन्नुस् इन्ड विथ यस लेर अब तिमीसँग यो एप्पल एप्स पिज पल क्याट भन्ने टर्म छ हामीसँग हैन अब के गर्नु पर्यो भन्दाखेरि काउन्ट द नम्बर अफ के भयो लेयर है सो काउन्ट द नम्बर अफ वर्ड्स द्याट आइदर स्टार्ट विथ ए और इन्ड विथ यस लेखेको छ किन एबाट सुरु भएको अथवा यसबाट इन्डिङ भएको चाहिँ वर्ड काउन्ट गर भन्ने अब काउन्ट गर है त स्टार्ट विथ ए रे स्टार्ट विथ एबाट स्टार्ट भएको कतिवटा छ र त एउटा भनेको एपिपीएल एप्पल छ अर्को भनेको एप्स छ हैन यो भनेको कति भयो दुईटा भयो ठीक छ है अब अर्को भनेको अर्को भनेको इन्डिङ विथ यस हैन यसबाट इन्डिङ भएको इन्डिङ विथ यस त्यो भनेको के छ र त एउटा भनेको एप्स अर्को भनेको पिज यो पनि दुईटा छ भनेपछि टोटल कति भयो टोटल भनेको तिम्रो टोटल भनेको कति भयो अब टोटल भनेको 2 + 2 भनेको 4 भयो हैन र हेर उले के भनेछ र एबाट स्टार्ट हुने र यसबाट इन्डिङ हुने किन कतिवटा चाहिँ वर्ड चाहिँ पत्ता लगाऊ भन्यो किन अब यो यसमा चाहिँ हैन एप्पल एस पिज बल क्याट छ यसमा एप्पल एबाट सुरु हुने यति छ हैन अनि यसबाट इन्डिङ हुने यति छ चारटा भयो तर यसमा प्रब्लम के छ र त प्रब्लम भनेको तिम्रो एप्स र एप्स रिपिट भइरहेछ नि सेम टाइम हैन एउटै ओलाई दुईचोटी काउन्ट भइरहेछ नि त्यो टोटल हेर्नेको त्यो टोटल त खास 3 हुनुपर्ने 4 भएन हैन त्यसैले यसको प्रब्लम भनेको यही हुनु खोज्छ के यसको प्रब्लम भनेको दुवैले सेटिस्फाई गर्ने केसहरु चाहिँ के हुन्छ किनकि एप्स भनेको चाहिँ के हो स्टार्टिङ विथ ए पनि हो इन्डिङ विथ बी एस पनि हो हैन त्यस्तो दुवै कन्डिसनबाट फुलफिल भएको कुराहरु चाहिँ ट्वाइस टाइम चाहिँ रिपिट भइरा हुन्छ भन्नु खोजे है यहाँले त्यही लेखेको छ रे एक्ज्याक्टली ट्वाइस त्यस्तोलाई हटाउनु पर्छ भन्नु खोजे त्यसरी कसरी हटाउने भन्दाखेरि यसरी इन्टरसेक्सन बी भनेको दुवैमा भएकोलाई चाहिँ हटाउनु पर्छ भन्नु खोजे है अब यहाँ हेरौ त कति हुन्छ अब यो भनेको अब के छ त ए को हैन प्लस
बी को अनि माइनस हैन ए एमा पनि भएको मैले ए लेखेँ अनि एन लेखेँ त्यो एन अब त्यो बी नोटप्याडमा छैन है भनेको त्यो हुन्छ 2 + 2 अनि -1 किनकि दुवै कन्डिसन सेटिस्फाई एउटामा चाहिँ कति आयो 3 आयो ठ्याक्क मिल्यो नि हेर त है हैन एउटा दुईटा तीनटा मात्र हो नि त हैन र अघि नै चारवटा निकाल्दै थिएँ चारवटा हामीसँग थिएन त्यसैले गर्दाखेरि इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपलहरु चाहिँ हामीलाई यस्तो केसमा चाहिँ हेल्प गर्छ भन्नु खोज्यो बुझ्यो हेर त यस्तो केसमा चाहिँ अब ल एउटा कुरा भन्दा यो काम गर त हाउ मेनी बिट स्ट्रिङ अफ लेन्थ 5 आइदर स्टार्ट विथ 1 और इन्ड विथ 2 0 कति हुन्छ एन्सर यसको एउटा 5 वटा लेन्थको स्ट्रिङ हो किन भनेको मिनिङ के हुनु पर्यो भन्दाखेरि 5 वटा लेन्थ हुनु पर्यो हैन 1 2 3 4 5 हैन भनेपछि कि त अगाडि एउटा 1 आउनु पर्यो रे हैन ठीक छ अथवा हैन अथवा और हैन त्यो और छैन 1 2 2 3 4 5 कि त लास्टमा दुईटा जेरो हुनु पर्यो रे के यसरी अगेन स्टार्ट विथ ए इन्टु विथ और इन्टु दिस भने जस्तै अब चाहिँ स्टार्टिङ विथ अ बिट 1 अथवा इन्टु विथ 2 0 कति यसको आन्सर कति हुन्छ होला हुन त थाहा छ के आइला छ हजुर धेरै हुन्छ सर कति कति अलि धेरै आउँछ तर त्यो नम्बर भन्नु पर्दैन लास्टमा चाहिँ 0 0 हुनु पर्ने कि त लास्टमा दुईटा जेरो हुनु पर्यो हैन कि त अगाडि एउटा 1 हुनु पर्यो सो अगाडि एउटा 1 हुनु पर्ने चाहिँ 1 अनि पछि सबै 0 0 0 गर्यो भने अगाडि 1 हुनु पर्ने कति वटा आउँछ 15 अथवा 16 धेरै हुन्छ फ्याट त भन्न सकिन्छ धेरै हुँदैन यसरी हो 16 2 को पावर 4 एउटै कुरा 16 हुन्छ अनि ल यो 16 अनि लास्टमा 0 0 0 मा एनी भने चाहिँ 2 को पावर 8 हुनु 2 को पावर 3 ओ 8 हुने भयो हैन भनेपछि 16 प्लस 8 हैन 8 अनि माइनस कति हुन्छ अब कमन खै अब कति हुन्छ कमन चाहिँ कति हुन्छ कमन सही छ ल यहाँ यसो गर न यहाँ पनि 0 0 राख्थ्यो यहाँ पनि 0 0 राख्थ्यो हैन मिलिहाल्यो नि त 4 भयो हैन यसको आन्सर भनेको 20 आयो बुझ्यो है सही छ यो इन्क्लुजन एक्सक्लुजन भनेको त्यही हो दुवै कन्डिसनले सेटिस्फाई हुने चिजहरु चाहिँ हटाइदिने हो कि यसरी 20 भयो हैन यो भनेको चाहिँ हाम्रो इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल भयो है ल अब यता है यो हाम्रो युनिटको लास्ट टपिक छ यो कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भनेको चाहिँ हैन हाम्रो सेटहरुलाई चाहिँ कम्प्युटर भनेको 0 1 बुझौँ अहिले हैन डिजिटल लजिक 0 1 बुझौँ सो कम्प्युटरको मेम्बरहरुलाई चाहिँ बाइनरी स्ट्रिङ भनेको 0 र 1 बाट रिप्रेजेन्ट गर्नु पर्यो नि कसरी गर्ने हैन त्यसैले हामीसँग एउटा सेट हुन्छ अनि एउटा कन्डिसन हुन्छ हैन जुन इलिमेन्टले चाहिँ त्यो कन्डिसन सेटिस्फाई गर्यो भने 1 भने 0 बेसिकली 1 भनेको प्रेजेन्ट 0 भनेको एब्सेन्स भन्ने पनि बुझेको 1 भनेको ट्रु 0 भनेको फल्स बुझे पनि भयो भने यसको मिनिङ के भन्दाखेरि हामीसँग एउटा सेट हुन्छ हैन अनि एउटा कन्डिसन डिफाइन गरेको हुन्छ अब त्यो सेटको इलिमेन्टले त्यो कन्डिसन जुन इलिमेन्टले त्यो कन्डिसन सेटिस्फाई गर्यो त्यसको ठाउँमा हामी 1 राख्छौं बाँकी ठाउँमा 0 राख्दिन्छौं जस्तो एक्जाम्पल हेर्नु है त यहाँ जस्तो हामीसँग एउटा सेट छ हेर त 1 देखि 10 सम्म छ हैन यहाँ अब यहाँ हाम्रो कन्डिसन के छ हेर त what a bit string represent the subset of all odd integer हैन in you odd integer हेर त के छ 1 3 हैन 5 अनि 7 अनि 9 odd हो नि हैन पछि हामी के गर्छौं भन्दाखेरि जहाँ अड्छ त 1 राख्ने भयो भनेपछि अब के गर्छ हेर त यहाँ 1 राख्छौं अनि 2 को ठाउँमा 0 किनकि 2 त odd हैन नि त 3 odd हो फेरि 3 को ठाउँमा हामी 1 राख्छौं फेरि 4 को ठाउँमा हामी 0 राख्छौं हैन 5 को ठाउँमा फेरि के गर्छौं 1 राख्छौं 6 मा 0 राख्छौं हैन यो आयो टक्क लारे हुन्छ नि हैन र ठीक छ है
एउटा सेट सजिलो छ हैन एउटा सेट हुन्छ अब त्यो सेट एउटा कन्डिसन डिफाइन गरे हुन्छ जुन जुन इलिमेन्टले त्यो कन्डिसन सेटिस्फाई गर्यो त्यहाँ 1 बाँकी सबै ठाउँ 0 अब अर्को एउटा छ हेर त व्हाट बिट स्ट्रिङ रिप्रेजेन्ट द सबसेट अफ अल इभेन ठ्याक्कै उल्टो हुन्छ यसको हैन है 1 0 1 0 सरी 0 1 0 1 हुन्छ नि ल एउटा कुरा भन त मलाई अब इन्चिन गर्छ है सरी यसमा यो लास्टको चाहिँ के हुन्छ न त व्हाट बिट स्ट्रिङ रिप्रेजेन्ट द सबसेट अफ अल इन्टिजर not exceeding 5 के हुन्छ यसको 1 1 0 0 0 5 भन्दा उता चाहिँ 0 हो एक्ज्याक्टली ठिक छ नट एक्सिडिङ 1 भनेको चाहिँ 5 क्रस हुनुपर्ने यहाँसम्म हो नि हैन यहाँसम्म हो पछि हाम्रो यति नम्बरले सेटिस्फाई गर्छ भनेपछि यहाँ 1 हुन्छ यहाँ पनि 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 1 हुन्छ बाकी सबै 0 हैन 6 देखि 0 किनकि 6 भनेको सबै ठुलो छ नि हैन यसरी यो भनेको हाम्रो कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट हो कहिले तिमीलाई 1 2 मा सोधिन्छ कि यस्तो एउटा सेट दिन्छ अनि ल सेट अफ इभेन्ट यो केसमा चाहिँ इभेन्ट नम्बरलाई कम्प्युटर रिप्रेजेन्ट गर भने ठ्याक्कै यस्तो गर्दैन हैन अथवा तिमीलाई यस्तो भने मैले अब यसमा मैले तिमीलाई के भने भन्दा 3 को मल्टिपललाई गर भने के हुन्छ र त 3 लाई अनि 6 लाई अनि 9 सबै 0 1 ल पाइहाल्यो नि त यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि सिम्पली भन्दाखेरि कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भनौँ न हैन सर अनि स्टेटमा त अर्डरले फरक पर्दैन हैन सर हजुर अब सपोज अब हामीले यु 1 2 3 4 5 6 7 8 9 10 छ हैन सर अब हामीले के भन्ने सेटमा चाहिँ 10 9 8 7 6 5 4 3 2 1 गर्यो भने दुवै एउटै सेट हुन्छ है सर तर बिट रिप्रेजेन्ट चाहिँ फरक हुन्छ फेरि बिट रिप्रेजेन्ट फरक हुन्छ दुवै त्यो चाहिँ हो बिट रिप्रेजेन्ट त फरक पर्छ त्यसैले सकेसम्म अर्डर भनेको अर्डर भनेपछि सकेसम्म बाइ डिफल्ट चाहिँ हामी एसेन्डिङलाई मानिदिन्छौँ कि है एसेन्डिङलाई मानिदिन्छौँ बाइ डिफल्ट तिमीले भनेको कुरा नि ठिक छ है अब हाम्रो 1.1 सक्यो हैन युनिट त्यो खास सेटको बारेमा त्यो नयाँ कुराहरु के पनि थिएन नयाँ कुरा एउटा होला थियो हैन यो कुरा छ सो एकताल म सर र फेरि भनिदिन्छु है त आज हामी के पढ्यो भनेर सेटको डेफिनेसन हैन अनि सेटको डिस्क्राइबिङ एउटा लिस्टिङ गर्ने अर्को भनेको बिल्डर भयो हैन लिस्टिङले कहिले बढी इलिमेन्ट छ भने चाहिँ हामीलाई त्यो लिस्टिङ गर्न गाह्रो हुन्छ बिल्डर नोटेसन चाहियो हैन अनि कार्डिनालिटी भनेको त्यो सेटमा कतिवटा इलिमेन्ट छ त्यो नम्बर अफ लेन्थ भनेकै सेटको लेन्थ भने कार्डिनालिटी भयो सबसेट र प्रोपर सबसेट हैन ए इज अ सबसेट अफ बी भन्नाले के हुन्छ इक्वल पनि हुन सक्छ तर प्रोपर सबसेटमा चाहिँ बी मा चाहिँ ए को भन्दा एटलिस्ट एउटा एलिमेन्ट बढी हुनै पर्छ भन्नु खोज्या हो पावर सेट भनेको त्यसको पोसिबल सबसेटहरुको सेट भनेकै पावर सेट हो यदि हामीसँग सेटमा नवटा एलिमेन्ट छ भने त्यसको पावर सेटको लेन्थ भनेको 2 को पावर n हुन्छ कार्टेसियन प्रोडक्ट भनेको अर्डर पेयर भयो यसले चाहिँ खासै यसै याद गर्नु कुरा के कुरा छ भन्दाखेरि हामीले अगाडि जुन सेटलाई डिफाइन गरेको छ अर्डरमा पनि त्यही सेटको एलिमेन्ट राख्नुपर्छ है यदि एबीसी छ भने सुरुमा ए को एलिमेन्ट अनि बी को एलिमेन्ट अनि सी को एलिमेन्ट राख्नुपर्ने हुन्छ सेट अपरेसन हैन युनियन भनेको दुईमा भएको प्लस अनि एकअर्कामा भएको ए अर बी भनेको ए अनि प्लस हैन बीमा पनि भएको प्लस दुईमा भएको हैन ए भइहाल्यो इन्टरसेक्सन भनेको कमन हैन एमा पनि भएको बीमा पनि भएको कमन मात्र भयो डिफरेन्स भनेको ए माइनस बी भनेको चाहिँ ए माइनस बी भनेको तिम्रो अब बीमा भएको जति घटाएर बीमा जुन छ त्यो ए बाट हटाउने अनि बाँकी भनेको हाम्रो एन्सर भयो बी माइनस ए भनेको चाहिँ ठ्याक्कै उल्टो भयो हैन ए मा भएको हटाउने बाँकी बी को है जस्तो एक्जाम्पल 1 3 5 1 2 3 छ भने योबाट घटाउनु भनेको 1 1 घट्यो हैन 1 1 घट्यो अनि 3 3 घट्यो हैन मतलब बाँकी 5 भयो त्यसैले के भयो यहाँ ए माइनस बी भनेको 5 भयो बी माइनस ए भनेको 2 भयो हैन अब यो कम्प्लिमेन्ट भनेको थाहा छँदैछ हैन सिमेट्रिक डिफरेन्स भनेको चाहिँ कि ए मा हुनु पर्यो कि बी मा हुनु पर्यो त दुईमा हुनु भएन यो भनेको एक्सक्लुजिभ अर भयो हैन एक्सक्लुजिभ अर भनेको त्यही त हो नि हैन हाम्रो त्यो उता के रे एक्सवार गर्दाखेरि सेम इलिमेन्ट भने 0 हैन पनि 1 गरेको थियो नि त हामीले कन्सेप्ट त्यही त हो नि हैन पनि 1 भनेको आइदर ए अर बी हो नि त आइदर ए अर बी भनेको 1 भयो दुईमा हुनु भने के हुन्छ ए 1 1 पनि 0 भयो बी 0 0 पनि 0 भयो हैन हाम्रो उताको डिजिटल लजिकमा पढ्दाखेरि कन्सेप्ट त एउटै त हो नि यो हामी पछि हेरिरहेको छौँ भेन डायग्राम भनेको अब पिक्टोरियल रिप्रेजेन्टेसन भयो हाम्रो इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल भनेको चाहिँ हामीले कहिलेकाहीँ यो काउन्ट गर्दाखेरि हैन दुई कन्डिसन सेटिस्फाई हुनेलाई त दुई पटक काउन्ट गरेर आउँछ त्यो दुई पटक काउन्ट गर्दाखेरि त्यसलाई एक्स्ट्रा काउन्ट चाहिँ मिनिमाइज गर्नको लागि हामी यो माइनस घटाइदिन्छौँ यसरी फेरि हैन
यो घटाइदिन्छौँ। यो घटाउने भनेको चाहिँ हाम्रो प्रिन्सिपल अफ, यो भनेको चाहिँ हाम्रो इन्क्लुजन भयो, यो भनेको चाहिँ हाम्रो एक्सक्लुजन भयो हैन, प्रिन्सिपल अफ इन्क्लुजन एन्ड एक्सक्लुजन भयो। अब कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भनेको चाहिँ हामीले कुनै पनि सेट गिभन हुन्छ हैन, सेट गिभन हुन्छ, सेट गिभन भएपछि त्यो सेटहरुलाई चाहिँ एउटा कन्डिसन चाहिँ दिया हुन्छ, जुन जुन इलिमेन्टले त्यो कन्डिसन सेटिस्फाई गर्छ हैन, त्यो इलिमेन्टको ठाउँमा बाइनरी बिट 1 ले रिप्रेजेन्ट गर्ने अनि अर्को ठाउँमा 0 ले रिप्रेजेन्ट गर्ने हैन, त्यो भनेको चाहिँ हाम्रो कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भयो है। ठीक छ, ल हेर त के कन्फ्युज छ हेर त सर। त्यो इन्क्लुजन एक्सक्लुजन को एकचोटी फेरि भन्छु न, त्यो लास्ट क्याल्कुलेसन कसरी गर्ने? यो यसो अर्को एक्जाम्पलहरु के एक्जाम्पल हेर्ने, अघिनको पहिला एक्जाम्पल हेर्ने हेर्ने अर्को हेर्नु सर। हैन एक्जाम्पल त यो मजाले बुझिन्छ हेर त। त्यो त बुझे सर। यो बुझि पिहाल्यो नि त। यो अर्को बुझेन सर, त्यो अर्को भन्नु त स्ट्रिक्ट यो बिट वाला यो बिट वाला ल यहाँ हेर है त, ल ठीक छ यहाँ हेर है त, यहाँ हेर त 5 वटा बिट हैन, 1 2 3 4 5 हैन, 5 वटा बिटले के हुनु पर्यो भन्दाखेरि चाहिँ कि अब फेरि ल के अगाडि एउटा 1 हुनु पर्यो रे हैन, अथवा हैन एउटा दुईटा तीनटा कि पछाडी दुईटा 0 हुनु पर्यो यसरी के। यो कतिवटा हुन्छ भन्नु खोजेको, जस्तो फर एक्जाम्पल हैन तिम्रो 1 0 0 0 1 यो पनि पर्यो एउटा हैन, अनि 0 0 0 0 यो पनि पर्यो एउटा हैन, यो पनि पर्यो भन्नु खोजेको के। अब हेर त यसको मिनिङ चाहिँ के हो भन्दाखेरि कि यो हुनु त यसमा सम रुल प्रोडक्ट रुलको कुरा आउँछ, त्यो भाइ पछि पर्छ। तर नर्मली हेर त, नर्मली अब हेर त यदि यो 5 वटा बिट, अब यो कतिवटा हुन्छ भन्दाखेरि अगाडि 1 त फिक्स भइसक्यो नि तिम्रो हैन। अब हेर त यहाँ भनेको तिम्रो 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ, यहाँ त 0 पनि 1 पनि हुन सक्छ, पछाडी 4 वटा चाहिँ त्यो सबै इन्क्लुडिङ 1 भयो सबै। हो त्यो भनेको तिम्रो फ्याक्टोरियल गरेर नि गर्न मिल्छ हैन, फ्याक्टोरियल गरेर गराउनु खोइ मैले त्यसो देखाएको छैन हैन, नमिल्ला फ्याक्टोरियल गरेर। 2 को पावर 4 आयो हैन, क्याप छैन यहाँ फेरि 2 को पावर 4 हैन र, किनकि यहाँ पनि दुईटा यहाँ पनि दुईटा यहाँ पनि दुईटा हुन्छ, यो बाइनरी हो नि त हैन, दुईटा हुन सक्छ नि त। 2 को पावर 4 भयो हैन, अनि यो प्लस भयो। अब यहाँ चाहिँ अगाडि पछाडी दुईटा फिक्स छ, यहाँ अगाडि जे हुन सक्छ नि भनेको दुईटा तीनटा, यो भनेको 2 को पावर 3 भयो हैन, ठीक छ। अब हेर यो भनेको कति हो हाम्रो हैन त, 2 को पावर 4 भनेको 16 भयो हैन, 2 को पावर 3 भनेको 8 भयो। अब 20 भयो हाम्रो एन्सर आएन हैन। तर एउटा यसमा हेर त, जस्तो मैले 1 1 हैन 1 अनि 0 0 लेखेर हेर यस्तो एलिमेन्ट हैन, यस्तो लेखेर यो भनेको त हाम्रो स्टार्टिङ विथ 1 पनि हो, एन्डिङ विथ 2 0 पनि हो नि त हाम्रो हैन। भनेको हेर त यो बाइनरी नम्बरलाई हामीले हैन यहाँ पनि राखेको छ, यो बाइनरी नम्बर यहाँ पनि रिपिट भएको छ क्या, यहाँ पनि किनकि यो स्टार्टिङ विथ 1 पनि हो, सो यो यहाँ पनि आयो, यो एन्डिङ विथ 2 0 हो, यो यहाँ पनि आयो, भनेपछि दुईपल्ट काउन्ट भएको छ नि त यस्तो कुराहरू हैन। यस्तो नम्बर त दुईपल्ट काउन्ट भइरहेछ नि हैन, दुईपल्ट काउन्ट हुनु त नराम्रो हो नि, सेमलाई दुईपल्ट काउन्ट गर्न त पाइँदैन। त्यसैले यस्तो कतिवटा हुन्छ त भन्दाखेरि, अब यस्तो कतिवटा हुन्छ भन्दाखेरि दुवै कन्डिसन सेटिस्फाई खाएको हुनु पर्यो नि त, दुवै कन्डिसन सेटिस्फाई भनेको 1 बाट सुरु हुने 0 बाट दुईटा एन्डिङ गर्ने पछि यतिवटा हो नि त। यो कतिवटा भन्दाखेरि अगाडि कतिवटा खाली छ, दुईटा खाली छ नि, भनेपछि कति हुने भयो 2 को पावर 4 हुने भयो हैन, 2 को पावर 4 हुने भयो। यसलाई के गर्नु पर्यो हामीले, यसलाई घटाउनु पर्यो, यो त रिपिटेसन भयो नि। 2 को पावर 4 भनेको 2 को पावर 2 भनेको स्क्वायर 4 भयो माइनस भयो, यो भनेको माइनस 4 भनेको यो भनेको हाम्रो 20 आयो, यसरी गरे ओके ठीक छ। त्यो रिपिटेसन हटाउनलाई हो कि है, यो भनेको सिम्पली हाम्रो इन्क्लुजन र एक्सक्लुजन प्रिन्सिपल हो है। कसैले के छ त अझै सोध्दा हुन्छ है। मैले तिम्रो क्लासमा क्वेसन कन्ट्याक्ट गर्नुपर्ने कसलाई गर्दा सजिलो हुन्छ, कहिलेकाहीँ काम पर्छ के पर्छ हैन, जस्तो तिम्रो क्लासहरू जस्तो दिउँसो मिल्यो भने, कहिलेकाहीँ बिहानको क्लासले मिल्यो भने हैन, केही मैले लिन भ्याएन भने अरु पर्यो भने सीआरसँग गर्दा हुन्छ नि, सीआर छ हाम्रो क्लास को भन त शरद कार्की सीआर को हैन, अनिस हो सर, सबैलाई कन्ट्याक्ट कसले गर्नु छ तुई चाह्यो मलाई, अनिस घिमिरेले गर्छ। ल अनिस हुन्छ सर। ल अनिस नम्बर भन त मलाई, मेरो फोन नम्बर 9813 9813 63 63 1408 1408 है। अनिस एन्सर चला हात यस्तो रोइले अनिस चलाउनु नि घिमिरे
डिस्क्रिट पाटर्न मेरो मोबाइलमा सबभन्दा बढी फोन नम्बर पाटर्नको स्टुडेन्ट होला पाटर्न डिस्क्रिट सेक्सन ल त्यसै आज यति गरौँ है त म यो स्लाइड उतापट्टि राखिदिन्छु होइन हुन्छ सर मैले एउटा कुरा भन्न बिर्सेछु है अघि सेक्सनलाई त भने मैले होइन अब एक दिन म तिमीहरूसँग अरू कुरा पनि मुभी कुरा पनि गर्छु मैले एउटा मुभी त्यहाँ राखिदिन्छु होइन पाइको बारेमा 20/7 को मुभी है त्यो कसैलाई इन्ट्रेस्ट छ भने हेर्दा हुन्छ है त म एकछिनपछि राखिदिन्छु है हुन्छ सर ल आज यति गरौँ है त तपाईँ सर अनि सुन्नु न हजुर हजुर सर हजुर सेक्सन ए को एउटा छुट्टै ग्रुप बनाइदिनु न सेक्सन ए को डिस्क्रिटको लागि छुट्टै ग्रुप छुट्टै बनाइदिनु च्यानल के यस्तो सबै सेक्सनहरु एकैमा छुट्टै त छ नि हैन च्यानल छ छुट्टै छ ल है त ल के भयो भने मलाई सोध्दा हुन्छ त ती पोस्ट गर्दा पनि हुन्छ है त ठीक छ थ्यांक यू सर थ्यांक यू है त ल बाबा है सबैलाई अब गुड डे ल केटा ल भोलि भेट्नु पर्छ ल ल बाई म भात खान गएँ ल ल है त